बीबीसी नेपाली सेवाको साँझ पखबाट प्रदीप बस्यालको नमस्कार। आज कार्यक्रममा अध्यादेश प्रकरणसँगै विवादमा फँसेको सत्तारूढ नेकपामा निकास खोज्न स्थायी समिति बैठक बोलाउन प्रधानमन्त्री ओलीमाथि दबाव कायमै। अब अहिलेको अवस्थाले त्यो युनिफाइड गराउँदैन। युनिफाइड गराउने आधारहरू के हुन्? तपाईँहरूसँग त्यस्तो कुराहरू छ भने राख्नुहोस् भन्दाखेरि अब उहाँले त्यस्तो ठोस कुराहरू राख्नु भएन। सचिवालयको बैठक त भोलि बस्ने कुरा छ, हामीले चाहिँ स्थायी कमिटिको बैठकमा जोड दियौँ। लकडाउनमा कडाई गर्न गृह मन्त्रालयद्वारा जिल्ला प्रशासन कार्यालयहरूलाई ताकेता। नयाँ परिपत्र होइन, भइरहेको परिपत्रको कानुन पक्षले कमजोर भएको कारणले गर्दा कडाइसँग कार्यान्वयन गर्नुभन्दा फेरि रिमाइन्डर मात्रै गराएको छ। किम जङ अन गम्भीर बिरामी अथवा निधन नै भइसकेको भन्ने आशंकाबीच उत्तर कोरियाली सञ्चार माध्यमहरूद्वारा उनको अवस्था सामान्य रहेको सङ्केत। तर सबैभन्दा पहिले आजका प्रमुख विश्व समाचार। शरद केसीबाट समाचार सुन्नुहोस्। फ्रान्समा बेरोजगार भत्ताको माग गर्नेहरूको मासिक सङ्ख्या कीर्तिमानी दरले बढेको छ। त्यहाँको श्रम मन्त्रालयका अनुसार मार्च महिनामा कोरोना भाइरस सङ्क्रमणलाई लिएर लकडाउनका कडा नियम लागू गरिएपछि रोजगारी गुमाउनेको सङ्ख्या 7% बढेको छ। यसरी अब यो वर्षको सुरुदेखि रोजगारी खोज्नेहरूको सङ्ख्या 33 लाखले वृद्धि भएको छ। यो सङ्ख्या हालै कम्पनीहरूले अस्थायी रूपले निकालिदिएका निजी क्षेत्रका 1 करोड श्रमिकहरू बाहेकको हो। निजी क्षेत्रले रोजगारी दिएका मध्ये आधा सङ्ख्याका ती 1 करोड बेरोजगार मानिसहरू सरकारी राहतको निम्ति योग्य छन्। संवाददाताहरू भन्छन् यो राष्ट्रपति इमानुएल माक्रोको आर्थिक रणनीतिमाथि ठूलो प्रहार बन्न पुगेको छ। ब्रिटिस प्रधानमन्त्री बोरिस जोन्सनले कोरोना भाइरसको सङ्क्रमणसँग जुझ्न लगाइएको लकडाउन छिट्टै खुकुलो बनाएर खतरा नउठाउने बताएका छन्। उनले अहिलेको स्थितिलाई अत्यधिक जोखिमपूर्ण क्षणको संज्ञा दिए। कोभिड-19बाट निको भएपछि पहिलो पटक जिम्मेवारीमा फर्किएका प्रधानमन्त्री जोन्सनले नागरिकहरूलाई धैर्य गर्न आग्रह गरे। बीबीसीका नर्मन स्मिथ भन्छन्, प्रधानमन्त्रीले भने ब्रिटिस नागरिकको सबै त्याग र प्रयास खेर फाल्ने कुरा म अस्वीकार गर्छु। उनले छिट्टै लकडाउन अन्त्य गर्दा यदि सङ्क्रमण थप विस्तार भएर दोस्रो पटक लकडाउन गर्नु परेमा त्यसले आर्थिक विनाश निम्त्याउन सक्ने चेतावनी पनि दिए। बीबीसी संवाददाताको भनाई। विपक्षी दलहरूले प्रधानमन्त्रीमाथि सङ्क्रमणको सम्बोधन निकै सुस्त गतिले गरेको आरोप लगाएका छन्। स्विडिस सरकारले भनेको छ कोरोना भाइरसको महामारीमा समेत खुला राख्न अनुमति दिएका क्याफे, रेस्टुरेन्ट र होटलहरूको व्यापारमा व्यापक गिरावट आएको छ। बीबीसी संवाददाता मेडी सावेज भन्छन्, व्यापार मन्त्री इब्राहिम बाइलनले सरदर आधा जसो माग घटेको पत्रकार सम्मेलनमा बताएका छन्। ती मन्त्रीका अनुसार राजधानीको मध्य भागका केही क्षेत्रमा ती सेवाको मागमा 90% गिरावट आएको छ। स्विडेनले छिमेकी देशहरूमा भन्दा महामारी रोकथामको निम्ति खुकुला प्रबन्धहरू लगाएको छ। त्यहाँ भौतिक दूरी राखेर व्यापार गर्न दिइएको छ। लकडाउनका कडा नियम लागू गरिएका छिमेकी देशहरू डेनमार्क र नर्वेमा भन्दा स्विडेनमा मृत्युदर बढी छ। स्विडिस अधिकारीहरूले त्यसबारेको अन्तर्राष्ट्रिय आलोचनाको खण्डन गर्दै आफ्नो नीति दीर्घकालका निम्ति अरूभन्दा दिगो रहेको बताएका छन्। तपाईँ बीबीसी नेपाली सेवाको साँझपख सुनिरहनु भएको छ। युरोपेली जहाज निर्माता कम्पनी एयरबसले रातारात 1/3 व्यापार गुमाएको बताउँदै महामारीका कारण आफ्नो अस्तित्व सङ्कटमा परेको जनाएको छ। प्रमुख कार्यकारी गियोम फवरीले अहिलेको स्थितिलाई इतिहासकै सबैभन्दा ठूलो मध्येको एक आर्थिक झट्का भएको बताए। आफ्नो निर्माणमा ठूलो कटौती गरिसकेको एयरबसले सबै विकल्पहरूमा विचार गर्नुपर्ने उनको भनाइ छ। युगान्डाका राष्ट्रपति योवेरी मुसेभेनीले महामारीका दौरान कारागारको भिड कम गर्ने उद्देश्यले 800 भन्दा बढी बन्दीलाई आम माफी दिएका छन्। त्यो कुल बन्दीहरूको 1% भन्दा थोरै बढी हो। रिहा हुन लागेकाहरूमा साना अपराधमा दोषी पाइएका वा 3/4 जेल सजाय भुक्तान गरिसकेकाहरू छन्। गर्भवती, वृद्ध र शिशुलाई स्तनपान गराउने आमाहरूलाई आम माफीको प्राथमिकतामा राखिएको छ। अधिकारीहरूका अनुसार युगान्डामा आधा जति बन्दीहरू सुनवाईको प्रतीक्षामा छन् र उनीहरूलाई आम माफी दिइएको छैन। त्यहाँका जेलमा क्षमताभन्दा 3 गुणा बढी बन्दीहरू रहेको बताइन्छ। र श्रीलङ्काको सरकारले देशव्यापी रूपमा 24 घण्टे कर्फ्यू फेरि घोषणा गरेको छ। दर्जनौंको सङ्ख्यामा नौसेनाका सदस्यहरू कोरोना भाइरस सङ्क्रमित पाइएपछि सरकारले त्यस्तो कदम उठाएको हो। यो बीबीसी नेपाली सेवा हो। साँझपखमा पुनः स्वागत छ।
सरकारले हालै 2वटा अध्यादेश ल्याएसँगै नेकपाभित्र चर्किएको राजनीतिक विकासक्रमबारे आज प्रधानमन्त्री केपी ओली र वरिष्ठ नेता माधव कुमार नेपाल पक्षधर नेताहरूबीच भएको बैठकमा नेपाल पक्षधर नेताहरूले स्थायी कमिटी बैठक बोलाउन जोड दिएको बताएका छन्। सचिवालय बैठक भने भोलि बस्न लागेको नेता रघुजी पन्तले बीबीसीलाई बताए। पार्टी फुटको व्यवस्था खुकुलो पार्ने र संवैधानिक परिषद सम्बन्धी ती अध्यादेश भने पार्टीभित्र र बाहिरबाट आएका दबावबीच फिर्ता भइसकेका छन्। आज बसेको बैठकबारे नेकपाका स्थायी कमिटी सदस्य रघुजी पन्त भन्छन्, आज बैठक पनि होइन, त्यो एउटा अनौपचारिक कुराकानी थियो, एउटा सहज वातावरण बनोस् भनेर। अहिले जे परिस्थिति उत्पन्न भयो त्यो परिस्थितिमा बैठकमा राम्ररी छलफल हुनु पर्यो, स्थायी कमिटीको बैठक छिटो बस्नु पर्यो र प्रधानमन्त्रीज्यूले चाहिँ अहिलेका यी घटनाक्रमको साराको बारेमा पार्टीमा छलफल हुनु पर्यो र यो सबै कुराको बारेमा छलफल गरेर एउटा चाहिँ जे जस्तो परिस्थिति उत्पन्न भएको छ त्यसको लागि प्रधानमन्त्रीज्यूले निकास दिनु पर्यो पार्टीलाई। यो ढङ्गले चाहिँ अब पार्टी अगाडि जान सक्दैन, यो ढङ्गले सरकार अगाडि जान सक्दैन भन्ने कुरामा हामीले जोड दियौँ। तर तपाईँले त्यसो कुरा भन्दाखेरि उहाँहरूको जवाब चाहिँ के थियो? अनि उहाँहरूको जवाब चाहिँ कतिपय कमी कमजोरी विगतमा भयो होला नि, विभिन्न कमी कमजोरी होला नि, त्यो सबै अहिले चाहिँ त्यस बारेमा छलफल गर्ने बेला छैन, तर पार्टीलाई युनिफाइड गराएर लैजाउँ भन्नुहुन्थ्यो। हामीले युनिफाइड गराएर लैजानेकै लागि अब अहिलेको अवस्थाले त्यो युनिफाइड गराउँदैन। युनिफाइड गराउने आधारहरू के हुन् त्यो त दिनु पर्यो। तपाईँहरूसँग त्यस्तो कुराहरू छ भने राख्नुहोस् भन्दाखेरि अब उहाँले त्यस्तो ठोस कुराहरू राख्नु भएन। अब स्थायी समिति बोलाउने, सचिवालय बोलाउने विषयमा पनि केही कुरा भएको र केही समझदारी बनेको भन्ने बाहिर खबरहरू आएका छन्। त्यो सचिवालय त भोलि बस्दैछ होइन, सचिवालयको बैठक त भोलि बस्ने कुरा छ। हामीले चाहिँ स्थायी कमिटीको बैठकमा जोड दियौँ भनेपछि स्थायी कमिटीको बैठकको मिति र स्थान पनि त सचिवालयले तोक्ने जिम्मेवारी हो नि। यो स्थायी समितिको बैठक बोलाउने विषयमा त यहाँहरूले हस्ताक्षरै बुझाइसक्नु भएको थियो भने छुट्टै बैठक बस्नुपर्ने अवस्था थिएन। बैठक बस्नुको तपाईँहरूको उद्देश्य चाहिँ के थियो? हामीले बैठक बोलाउन जोड दिएकै हो होइन, अहिले पनि बैठक बोलाउन जोड दिएकै छौँ। अब धेरै कुरा त कम्युनिस्ट पार्टीमा बैठकमा हो नि। हाम्रो जोड के छ भन्दाखेरि पार्टीलाई नीति, सिद्धान्त, विचार, मूल्यका आधारमा चाहिँ पार्टी सञ्चालित हुनु पर्यो। उहाँहरूले पनि केही प्रस्ताव त पक्कै पनि लिएर आउनुभयो होला? होइन, प्रस्ताव थिएन। आशय चाहिँ के थियो? थिएन, त्यस्तो देखिएन। अब तपाईँहरूको जुन चाहिँ स्थायी समिति बोलाउने विषय र उहाँहरूको त्यसमा चाहिँ कतिको नजिकको राय रहेछ? के रहेछ उहाँको त्यो विषयमा चाहिँ खासमा किन नाइ भन्नु भएको छ? उहाँले सचिवालयको बैठक त भोलि नै बस्दैछ होइन। स्थायी समितिको बैठक बोलाउने विषयमा चाहिँ स्थायीको बैठकमा चाहिँ स्थायी समितिको बैठक राख्दा धेरै नेगेटिभ एङ्गलबाट छलफल भयो भने त्यसले चाहिँ पार्टीप्रति झन् नकारात्मक धारणा बनाउँछ। त्यसैले एक स्तरमा एउटा सहमति भइसकेपछि स्थायी कमिटीको बैठक बस्नु उपयुक्त हुन्छ भन्ने उहाँहरूको विचार थियो। फेरि हाम्रो 20 जनाको 2 जना अध्यक्षलाई लेखेको चिठीको आधारमा पनि स्थायी कमिटीको बैठक पर सार्न मिल्छ जस्तो त मलाई लाग्दैन। त्यो 20 जना स्थायी कमिटीका सदस्यको भावनालाई सचिवालयले तिरस्कार गर्छ भन्ने पनि मलाई लाग्दैन। लकडाउनकै बिचमा कि लकडाउन सकिएपछि भयो हुन्छ? लकडाउनकै बिचमा नि, लकडाउनकै बिचमा होइन। बालुवाटारमा विभिन्न प्रदेशका सांसदहरूको भेला हुन सक्छ, संसद सचिवालयमा चाहिँ संसदीय दलको कार्यालयमा चाहिँ बैठकहरू हुन सक्छ भने अनि स्थायी कमिटीको बैठक चाहिँ हुन सक्दैन भन्दा पत्याउँछ र? उनी थिए नेकपाका स्थायी कमिटी सदस्य रघुजी पन्त साथी नेत्र केसीसँग कुरा गर्दै। सोही राजनीतिक घटनाक्रम बारे नै आज नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यालयमा सङ्घीय संसदमा प्रतिनिधित्व गर्ने नेपाली काङ्ग्रेस, जनता समाजवादी पार्टी नेपाल र राष्ट्रिय प्रजातन्त्र पार्टीका नेताहरूको बैठक बसेको थियो। बैठक पश्चात जारी संयुक्त विज्ञप्तिमा उनीहरूकै शब्दमा सरकारमा स्वेच्छाचारी र सर्वसत्तावादी प्रवृत्ति देखिएको उल्लेख छ। हालै सरकारको संलग्नतामा भनिएको एकजना सांसदलाई काठमाडौँमा ल्याइएको विषयलाई जोडेर त्यसलाई उनीहरूकै शब्दमा अपहरण भन्दै सरकार लोकतान्त्रिक मूल्य र मान्यतालाई तहस नहस पार्न खोजेको उक्त विज्ञप्तिमा उल्लेख गरिएको छ। अर्को विषय, गृह मन्त्रालयले देशभर लागू गरिएको लकडाउन कडाइका साथ कार्यान्वयन गर्न जिल्ला प्रशासन कार्यालयहरूलाई सोमबार निर्देशन दिएको छ। कोरोना भाइरस नियन्त्रण तथा रोकथामको प्रयास स्वरूप सरकारले लकडाउनको समय 10 दिन लम्ब्याएर वैशाख 15 गतेसम्म कायम गर्ने मन्त्री परिषदले निर्णय गरेको भोलिपल्ट गृह मन्त्रालयले पछिल्लो ताकेता गरेको हो। आजसम्म नेपालमा कुल 52 व्यक्तिमा कोभिड-19 सङ्क्रमण पाइएको स्वास्थ्य मन्त्रालयको विवरण छ। सुनौ एक रिपोर्ट। आज थप नयाँ सङ्क्रमित भने भेटिएका छैनन्, तर जारी लकडाउन बीच बिना पासका सवारी साधनहरू पनि गुडेको जानकारी आएपछि प्रभावकारी कार्यान्वयनका लागि स्मरण गराइएको गृह मन्त्रालयका प्रवक्ता केदारनाथ शर्माले बीबीसीलाई बताए। बीबीसी संवाददाता गनी अन्सारीसँग कुरा गर्दै प्रवक्ता शर्माले भने, नयाँ परिपत्र होइन, भइरहेको परिपत्रको कार्यान्वयन पक्षले कमजोर भएको कारणले गर्दा कडाका साथ कार्यान्वयन गर्नुभन्दा फेरि रिमाइन्डर मात्रै गराएको थियो। बिना सवारी पासका गाडी सवारी साधनहरू पनि कुरेको भन्ने कुरो जानकारी आयो। के अत्यावश्यक भने सवारी पास लिएर चल्ने, न त सवारी पास नदिने चल्न नदिने भन्ने कुरो हो।
हो। लकडाउन बीच पछिल्ला केही दिन यता मानिसहरू आउजाउ गर्ने क्रम बाक्लिन थालेको गुनासो आइरहेको छ। लकडाउनकै बीच कतिपय ठाउँका स्थानीय जनप्रतिनिधिहरूले नै बसको व्यवस्था गरेर राजधानी काठमाडौँबाट मानिसहरूलाई घर फर्काएको उनीहरूले BBC नेपाललाई आइतबार बताएका थिए। सिन्धुपाल्चोक, मोरङ र सिन्धुलीका केही गाउँपालिका र नगरपालिकाले दर्जनौं बस मार्फत सर्वसाधारणलाई गत हप्ता घर फर्काएका थिए। बिचल्लीमा परेका सर्वसाधारणलाई उनीहरूकै आग्रहमा थातथलो फर्काइएको उनीहरूको भनाइ छ। केही दिनअघि खास गरी असङ्गठित क्षेत्रमा काम गर्ने मजदुरहरूलाई स्थानीय जनप्रतिनिधिहरूले आफ्नै पहलमा सर्वसाधारणलाई गन्तव्यसम्म पुर्याउने गरेको देखिएकोले लकडाउन कार्यान्वयन फितलो देखिएको हुन सक्ने स्थानीय प्रशासनहरूको बुझाइ छ। दोलखाका प्रमुख जिल्ला अधिकारी भीमकान्त शर्मा भन्छन्, खास गरी हामीले पास त जारी गरेनौँ। खाने निकायको सहयोगमा सहजीकरण गरिदिएको मात्रै होइन, उहाँहरू हिँड्नेलाई पनि सहयोग भयो, हामीलाई पनि त्यो अलिकति सरकारी माथिल्लो तहबाट निर्णय नभएको हुनाले आधिकारिक रूपमा पास जारी गरेर आफूले सहयोग गर्नलाई पहिलो पङ्क्तिमा रहेर गर्न नसकिएको र गर्न पनि पर्ने अवस्था त्यस्तो ज्वरो चेपोमा भएको अवस्था चाहिँ महसुस चाहिँ गरेँ। उता आजबाटै मापदण्ड पूरा गरेका निजी प्रयोगशालालाई समेत कोभिड-19 को जाँच गर्ने बाटो खुलेको बताइएको छ। अहिलेसम्म नेपालमा 16 स्थानमा रहेका प्रयोगशालाबाट मात्र कोभिड-19 को जाँच हुने गरेको थियो। आज आयोजित नियमित पत्रकार सम्मेलनमा स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले भने, मापदण्ड पूरा गर्ने निजी प्रयोगशालाहरूलाई पनि कोभिड-19 को परीक्षण गर्ने बाटो खुलेको छ, तर त्यसको लागि यस मन्त्रालयसँग निजी प्रयोगशालाहरूले छुट्टै अनुमति भने लिनुपर्ने हुन्छ। नेपालका कुल 52 संक्रमित मध्ये 16 जना निको भइसकेका छन् भने अन्य 36 जनाको देशका विभिन्न अस्पतालमा उपचार भइरहेको बताइएको छ। सबै बिरामीहरूको अवस्था सामान्य रहेको बताइएको छ। हिजो मात्र थप 10 दिनसम्म नेपालमा लकडाउन थपिएको थियो। अझ कति दिन यस्तो प्रतिबन्ध लम्बिन सक्छ भन्ने विषयमा पुनः प्रवक्ता देवकोटाले भने, माघ 9 गते पहिलो केस सँगसँगै करिब 2 महिनापछि दोस्रो केस र त्यसपछि फाटफुट रूपमा देखिएको संक्रमण वैशाख लाग्दै गर्दा संक्रमितको संख्यामा वृद्धि भएको छ। यसले गर्दाखेरि हाम्रो चाहिँ संक्रमितको संख्याको हिसाबले लकडाउनको स्थिति चाहिँ निरन्तर दिनुपर्ने देखिन्छ। डाक्टर देवकोटाले नेपालको पहिलो परीक्षण देश बाहिर गर्नु परेको अवस्था स्मरण गर्दै अहिले त्यो देशभित्रै सम्भव हुने अवस्थालाई उपलब्धिको रूपमा आजको पत्रकार सम्मेलनमा बताए। तर जाँचको संख्या थप बढाउनु पर्ने अवस्थालाई समेत उनले स्वीकारे। आजसम्म नेपालमा 10,400 भन्दा बढी PCR र 43,000 भन्दा बढी द्रुत परीक्षण किटबाट गरी 53,000 भन्दा बढीको भाइरस परीक्षण गरिसकिएको सरकारी विवरण छ। साँझपखमा एउटा अन्तर्राष्ट्रिय विषय। विश्वका सञ्चार माध्यमहरूले उत्तर कोरियाका सर्वोच्च नेता किम जङ अन गम्भीर बिरामी अथवा निधन नै भइसकेको भनेर आशंका व्यक्त गरिरहँदा त्यहाँका सञ्चार माध्यमहरूले उनको अवस्था सामान्य रहेको सङ्केत दिएका छन्। आफ्नो हजुरबुवा तथा उत्तर कोरियाका संस्थापक किम इल सङको अप्रिल 15 मा मनाइएको जन्मोत्सव समारोहमा अनुपस्थित भएपछि किमको स्वास्थ्यबारे हल्लाहरू चल्न थालेका हुन्। BBC विवरणमा आधारित रिपोर्ट सुनौ शरद केसीबाट। दक्षिण कोरिया र अमेरिकी सरकारहरूले उनी गम्भीर बिरामी भएको वा उनको निधन भएको प्रमाणित गर्ने कुनै गतिविधि नदेखेको बताएका छन्। सरकारी नियन्त्रणको उत्तर कोरियाली सञ्चार माध्यमहरूले औपचारिक घोषणा नगरेसम्म किमको अवस्थाका बारेमा यकिन हुने अवस्था छैन। तर यी हल्लाहरू सत्य भएमा किमको उत्तराधिकारी को बन्न सक्छ? उत्तर कोरिया बाहिर किम जङ अनकी बहिनी किम ये जुङलाई स्वाभाविक उत्तराधिकारी ठान्ने गरिएको छ। 31 वर्षकी उनी आफ्ना दाजु जस्तै विदेशमा पढेकी हुन्। उनी पार्टीको पोलिट ब्युरोको वैकल्पिक सदस्य र देशको महत्त्वपूर्ण प्रचार र विरोध विभागको सहनिर्देशक हुन्। किम जङ अनकी डायरी सचिव उपनाम पाएकी उनले दाजुको दैनिक कार्यक्रम र नीति निर्माणमा नजिकबाट सल्लाह दिने ठानिन्छ। तर बारम्बार गल्ती गर्ने र कतिपय अवस्थामा अनुपयुक्त व्यवहार देखाउने उनको पृष्ठभूमि छ। हनोईमा आफ्ना दाजु र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको बैठकका बेला कुनामा बसेर यताउता हेरेको उनको तस्बिरले उत्तर कोरियाली सर्वोच्च नेतालाई लज्जित तुल्याएको ठानिन्छ। उनले त्यसरी चियोचर्चो गर्ने गरेको यो पहिलो घटना थिएन। उत्तर कोरिया महिला नेत्रीका लागि तयार छ कि छैन भन्ने अर्को प्रश्न पनि छ। महिलाहरूले देशको राजनीति र सामाजिक परिवेशमा महत्त्वपूर्ण भूमिका खेले पनि एकदमै कमले सत्ताको शक्तिशाली पद हासिल गर्ने गरेका छन्। अब पालो श्रोता पत्रको प्रस्तुतिमा साथ दिँदैछन् साथी निरञ्जन राजवंशी। कोरोना भाइरस महामारी फैलिन नदिन लकडाउन लगाइएको बेला नेपालका विद्यालय र विश्वविद्यालयले पनि अनलाइन कक्षा सञ्चालन गर्न थालेका छन्।
नेपालमा अनलाइन कक्षा कति प्रभावकारी हुन्छ जस्तो तपाईँलाई लाग्छ? कृपया आफ्नो अनुभव र धारणा लेख्नुहोस् भनेर आज हामीले हाम्रो सामाजिक सञ्जाल फेसबुक र ट्विटरमा सोधेका थियौं। हामीलाई प्राप्त थुप्रै जवाफमध्ये केहीलाई यहाँ प्रस्तुत गर्दैछौं। फेसबुकमा अखण्ड डोल्पालीले लेखेका छन्, यस्तो अवस्थामा यो राम्रो उपाय हो, तर राम्रो उपाय भन्दैमा यो पनि भुल्नु भएन कि हाम्रो देशमा सबै ठाउँमा इन्टरनेटको व्यवस्था छैन, जहाँ फोनको टावर टिप्न पनि काम लागेको दिन हुनुपर्छ। अझ भन्नुपर्दा ग्रामीण भेगमा त बिजुली पनि नभएका थुप्रै ठाउँ छन्। त्यस्ता ठाउँमा बसेका विद्यार्थीलाई अनलाइन कक्षामा समेट्न पक्कै सकिँदैन र जसले गर्दा पक्कै पुनः गहिरो शैक्षिक असमानता सिर्जना हुनेछ। ट्विटरमा मनोज भट्टराई लेख्छन्, नेपालले अहिलेको महामारीबाट केही सिक्नु अनिवार्य छ। नेपालमा विकासको असमानता र वर्गीय भिन्नता धेरै छ, त्यसैले यो सबैको पहुँचमा नहुन सक्छ। अब आउँदा दिनहरूमा महामारीबाट जुझ्न यस्ता प्रविधि तथा पूर्वाधारहरूको विकास र व्यवस्थापन गर्नु राज्यलाई चुनौती र अवसर दुवै छ। ट्विटरमै बसन्त थापाले प्रविधिकै कुरा उठाएका छन्। उनले भनेका छन्, यसमा शिक्षक र विद्यार्थीको प्राविधिक ज्ञान सिपको कुरा त गरिएकै छैन। जुन कुरा दूर शिक्षा दिने अभिप्रायले खोलिएका विश्वविद्यालयलाई समेत हम्मे भएको आजको नेपालको यथार्थ हो। फेसबुकमा सृजना खड्का शाहले चुनौतीको रूपमा थुप्रै प्रश्नहरू उठाएकी छन्। उनी भन्छन्, अगाडि जति पढेको थिएँ परीक्षा दिन नपाएर पढेको बिर्सिसके। अब अहिले अनलाइन पढाइ, कतिजनाले पढ्लान् अनि कतिको घरमा नेट होला? दुर्गम क्षेत्रका विद्यार्थी चाहिँ पढ्नबाट वञ्चित हुँदैनन् कि उनीहरूले नपढ्दा फरक पर्दैन? हुने कुरा पो गर्नुपर्छ। पहिला गएको वर्षभरि पढेर पनि परीक्षा दिन नपाएर यता न उता भएकोहरूलाई व्यवस्थित गर्नु पर्यो। मीना तिवारीको सुझाव भने अलि भिन्न छ। उनले लेखेकी छन्, सबै विधाहरूलाई कटौती गरी असारको पहिलो सातादेखि कक्षा सञ्चालन गर्दा पनि केही फरक पर्दैन। अहिले नै यो हतार गरेर अनलाइन पढाइ सञ्चालन गर्न आत्तिनु पर्दैन। सबै विद्यार्थीहरूमा यो लागू हुन सक्दैन र यो पढाइ त्यति प्रभावकारी पनि हुँदैन। यसमा हाम्रो देशका सबै विद्यालयहरूको ध्यानाकर्षण होस्। राजकुमार श्रेष्ठको विचार छ, थोरै काम गरेर धेरै देखाउने गफहरू हुन् हाललाई, तर असम्भव भने होइन। सकारात्मकतिर गएको मान्नुपर्छ। विद्यार्थीहरू तयार छन्, तर सरकार, अभिभावक र शिक्षकहरू नै तयार देख्दिन म त। अर्को विषय, कोभिड-19 का कारण उत्पन्न हालको परिस्थिति र लम्बिरहेको लकडाउनका कारण धेरै महिलाहरू आफूले गरिरहेको उद्यमबाट टाढा हुन सक्ने जोखिममा रहेको जानकारहरू बताउँछन्। महिलाहरूलाई घरेलु कामको दोहोरो जिम्मेवारी नछाड्दा नयाँ ढङ्गबाट व्यवसाय सञ्चालन गर्न धेरैलाई समस्या परिरहेको ती महिला उद्यमीहरूको गुनासो छ। थप चर्चा मदिना तनाबासुको यो रिपोर्टमा। दुबो र जरीको माला उनेर जीवन धानिरहेका माया र उनका साथीहरूको कमाई लकडाउन भएदेखि ठ्याप्पै रोकिएको छ। गरेर खाने मान्छेलाई त गाह्रो छ। यही गर्छु, यही सेवा भइरहेको, कति राम्रो भइरहेको, मजाले जीविका गुजारा चलाइरहेको त्यो मान्छेले होइन, ट्याप्पै बन्द भयो नि। अब कहीँबाट केही चाहिँ छैन। त्यस्तै सीता कार्कीले लकडाउन सुरु भएदेखि 10 लाख रुपियाँ बराबरको फूलको कोपिला फालिसकेकी छन् भने लाखौं रुपियाँ बराबरको कुखुरा पालेकी चित्रा केसीले हजारौं कुखुरा र चल्लाहरू खाल्लोमा पुरिसकेको बताएकी छन्। लोन थपेछु, कतिजना साथीले त बन्द गर्छु भनिसक्यो। पहिलाको स्थितिमा त अब आउनलाई त धेरै नै गाह्रो छ। पैसा आउने चिज चाहिँ खाडोलमा गाड्नु परेको छ। धेरै समस्या छ। कोभिड-19ले महिला पुरुष सबै उद्यमीलाई उत्तिकै असर पुर्याएको भए पनि महिला उद्यमीमा यसको गम्भीर असर परेको अर्का उद्यमी सुनिता बताउँछिन्। आफ्नै श्रीमान उद्योग र उत्पादन बारे अनलाइनमा चर्चा गर्न व्यस्त रहेका बेला आफू भान्सा, सरसफाई, हेरचाह लगायत घरभित्रको काममा व्यस्त हुनु परेको उनी सुनाउँछिन्। यो महिलाहरू टेक्नोलोजीमा एकदम कमी हुने के, टेक्नोलोजीको कमी हुँदा, इमोसनल यसरी हुँदा, यी सबै कुराहरू हुँदा चाहिँ उनीहरूको उद्यममा निकै असर पर्छ कि। अब किनभने बन्द हुनु अगाडि जस्तो थियो त्यसरी नै चाहिँ हाम्रो सेम बिजनेस चल्दैन के। महिला उद्यमी महासंघकी अध्यक्ष रिता सिम्म अहिलेको अवस्थामा महिला उद्यमीहरूलाई सरकारले विशेष राहत प्याकेजको व्यवस्था गर्न पर्ने बताउँछिन्। त्यस्तै नेपाल घरेलु तथा साना उद्योग महासंघको महिला समितिकी उपाध्यक्ष रिता प्रजापति कोभिड-19 का कारण उत्पन्न विभिन्न समस्या र तिनको निराकरणका लागि आवश्यक सहयोग गरिदिन सरकार समक्ष सहयोगको माग गरेको बताउँछिन्। हामीले अहिले उपभोग गरिरहेको लोनमा चाहिँ पुनर्तालिकीकरण गर्नु पर्यो भन्ने हाम्रो चिन्ता छ र अर्को चाहिँ हाम्रो कर छुटको कुराहरू आएको छ। अझै राख्न चाहिँ पुगेको छैन। हामीले कृषि उत्पादनलाई व्यावसायिक रूपमा लाने अनि त्यो विविधीकरण गर्ने कुरा चाहिँ अझै लानै बाँकी छ। नेपालमा लघु घरेलु तथा साना उद्योगको क्षेत्रमा रहेका महिलाहरूलाई हालसम्म सरकारी तथा गैर सरकारी संघ संस्थाहरूले उपलब्ध गराउँदै आएको सुविधा र सहयोगको उनीहरूको उद्यमशीलतामा परेको प्रभावबारे कुनै अध्ययन भइ नसकेको बताइएको छ।
त्यसै कारण कोभिड-19ले पार्न सक्ने असरबारे अनुमान गर्न कठिन हुने उद्योग तथा वाणिज्य मन्त्रालयका सहसचिव पुष्पराज शाही बताउँछन्। आफ्नो क्षमता अनुसार सरकारले स्रोत साधनको क्षमता र सम्भावनालाई हेरेर पक्कै पनि केही न केही राहतका प्याकेजहरू ल्याउँछ र त्यो महसुस चाहिने महिला उद्यमी लगायत सबै उद्योग प्रतिष्ठान क्षेत्र निजी क्षेत्रलाई चाहिँ राम्रो सहुलियतको एउटा अनुभूति हुन्छ भन्ने मलाई लाग्छ। उद्यममा महिलाहरूको उपस्थिति बढ्दा उनीहरू आर्थिक सामाजिक हर हिसाबले अघि बढ्ने विश्वास गरिन्छ। तसर्थ कोभिड-19 का कारण उनीहरूको उत्साहमा कमी आउन नदिन सरकारले महिला मैत्री औद्योगिक नीति र बजेट ल्याउन पर्ने जानकारहरू बताउँछन्। मतिना त्वाना बासु, BBC काठमाडौँ। तपाईँ नेपालका 350 भन्दा बढी FM स्टेशनहरूबाट BBC नेपाली सेवाको साँझपख सुन्दै हुनुहुन्छ। हाम्रो कार्यक्रम इन्टरनेटमा bbcnepali.com मा गएर समेत तपाईँलाई अनुकूल हुँदाको समय सुन्न सक्नुहुन्छ। अब अन्त्यमा उद्यमशीलता बारेको एक छलफल प्रस्तुत गर्दैछन् साथी माधव नेपाल। आफू र आफ्नो परिवारको जीविकोपार्जनदेखि लिएर उज्यालो भविष्यको खोजीको लागि विदेश जाने नेपालीहरूको लर्को नै लाग्ने गरेको छ। यसरी विदेश जानेहरू मध्ये कैयौंले बिरानो मुलुकमा पसिना बगाइरहेका छन् भने कतिपय विदेशमा सिप सिकेपछि नेपालमै फर्केर त्यहाँ सिकेको सिपको भरपूर उपयोग गरिरहेका छन्। आजको कार्यक्रममा अरबको दुबईमा केक बनाउन सिकेर बुटोल आई केकको व्यवसाय गरेका पूर्णचन्द्र न्यौपाने र फिनल्यान्डमा सिकेर बुटोलमै हरियो तरकारीको पसल चलाएका लक्ष्मण शर्मासँग कुरा गरेको छु। लक्ष्मणजी, पढाइले तपाईँ इन्जिनियर, तर यस्तो तरकारी व्यवसायमा कसरी हात हाल्नुभयो? सिकाइ सँगसँगै यहाँको आवश्यकता हो भन्ने लागेर नै सुरु गरेको भनौँ। हाम्रो देशमा चाहिँ किसानहरूले ल्याएको तरकारीहरू हुन्छ, त्यो चाहिँ एकदम छिटो समयमा बिग्रिने, त्यसले गर्दाखेरि चाहिँ किसानहरूले राम्रो मूल्य पाउन सकेका थिएनन्। बिग्रिने क्रमलाई कम गराइयो भने एउटा कुरा त किसानले राम्रो तरकारीको मूल्य पाउने भए, अनि अर्को कुरा भनेको जुन कन्ज्युमर छन् उनीहरूले पनि राम्रो ताजा स्वच्छ खाना पाउने भए। अनि जुन हाम्रो यो ओभरअल स्ट्रक्चर छ, हामी यसरी बनाएका छौँ कि यहाँ चाहिँ तपाईँको अन्त बजारमा पाउने भन्दा ओभरअल सिस्टमबाट तरकारीहरू भित्रिन्छ, त्यसले गर्दा 60% ब्याक्टेरियाहरू चाहिँ मिनिमाइज भइसकेको हुन्छ। जब तपाईँको तरकारी ल्याइन्छ र राम्रो टेम्परेचरमा राखिँदैन, ब्याक्टेरिया झन् फैलिने मौका पाएको हुनाले एकदम चाँडो बिग्रिने हुन्छ। त्यो तरकारी एज अ स्वास्थ्य वाइज पनि अनहेल्दी हुन जान्छ। हाम्रोमा चाहिँ तपाईँको पहिला तरकारी ल्याएको तरकारीलाई प्री कुलिङ गरिन्छ, त्यसपछि सर्टिङ गरेर केही समय कोल्ड स्टोरमा राखेर त्यसको ब्याक्टेरियाहरू अलिकति नर्मल कन्डिसनमा आइसकेपछि मात्रै बाहिर बेच्न राखिने हुनाले स्वच्छ र ताजा चाहिँ छ भन्नु। अब पूर्णचन्द्रजी, तपाईँले विदेशमा सिकेको सिप र अनुभवहरू कस्ता रहे? 1999मा इन्डियाबाट हुँदै दुबई गएँ। दुबई गएर जुन होटलमा लागेको थिएँ त्यही होटलले, अब म एक्टिभ थिएँ, होटलभरि के छ एडभान्टेज भन्दै खोज्ने मान्छे, अनि बेकरी लाइनमा त्यही होटलबाटै मैले बेकरी लाइन सिकेपछि जब सिक्दै गएँ एक्जिक्युटिभ सेफ पोजिसनसम्म म पुगेँ विदेशमा। त्यसपछि मैले कम्पनीहरू त 4-5वटा चेन्ज गरेँ वहाँ गएर, कसैको म्यानेजमेन्ट सेक्सनमा, कसैको 10-12वटा रेस्टुरेन्टको कोअपरेट गर्ने अनि सुपरभाइजिङ गर्ने त्यस्तो चान्सहरू पाएँ। त्यसमा म एकदम मिसन तरिकाले जान्थेँ। अनि प्लस मेरो अन्डरमा 100-150 जना स्टाफहरूले काम गर्थे नि, तिनीहरू एकदमै सेटिस्फाई हुन्थे। म ऋण खोजेरै म बुटौलीसम्म आउँदाखेरि मसिन पकेटमा थोरै मात्र थियो पैसा, अनि अब घरको समस्या भनेको त एकदम जटिलै थियो, किनभने अब एसएलसी मैले क्लियर गर्दाखेरि मेरो थाप्लोमै भनौँ 4 लाख रुपियाँ ऋण थियो। अनि अब त्यो 4 लाख रुपियाँ तिर्नलाई मलाई 10औं वर्ष लाग्यो, किनभने साउको ब्याज त्यस्तो हुन्थ्यो। त्यो बेला विदेशमा गएर इन्टरनेसनल कम्पनीहरूसित भएर उनीहरूसित एक्सपिरियन्स बढाउँदै हातमा सिप लिएर नेपाल फर्केँ। मैले त्यो पासपोर्ट फर्काएर पनि हेरेँ। दुबईमा पनि म 13 वर्ष जति बेकरी लाइनमै काम गरेँ। टोटल मेरो 17 वर्षको अनुभव दुबईकै भयो र टन्न एक्सपिरियन्स बनाएँ। नेपाल आएर पनि मैले गर्छु, त्यसलाई चाहिँ सक्सेस गराउँछु भनेर हिम्मत लिएर आएको। तर यहाँ आएपछि म्यान पावरको धेरै समस्याहरू देखियो। अब लक्ष्मणजी, तपाईँले यो हरियो तरकारीको व्यवसाय सुरु गरेपछि उपभोक्ता ग्राहकहरूको प्रतिक्रिया कस्तो पाउनु भएको छ? कतिपयले बुझ्नु भएको छ, कतिपयहरू बुझ्दै हुनुहुन्छ। कुनै पनि नयाँ चिजलाई मान्छेहरूले आत्मसात गरेर जान थोरै समय त लाग्छ नै। यो हरियो तरकारीको व्यवसायलाई त अलि जोखिमपूर्ण व्यवसाय नै मानिन्छ, किनभने त्यहाँ धेरै कुहिने सड्ने सम्भावना हुन्छ। त्यसलाई कसरी व्यवस्थापन गरिरहनु भएको छ? डेभलप्ड कन्ट्रीहरूको डाटा हेर्नुभयो भने 25% भन्दा बढी तरकारी चाहिँ कुहिरै जान्छ। हामीले चाहिँ अहिले अराउन्ड 10 को हाराहारीमा राख्न सकेका छौँ। इभन त्यो पनि सर्टेन ठाउँमा एचिभेबल, राम्रो एचिभ भन्नुपर्छ। तर यदि यसलाई 0 बनाउन सक्ने त कृषकले सायद एकदमै राम्रो मोल पाउन सक्नुहुन्थ्यो होला।
अनि यहाँ तपाईँले यो जति पनि तरकारी फलफुलहरू राख्नु भएको छ त्यो कहाँबाट ल्याउनुहुन्छ? पहिलो कुरा त सिजन अनुसार हुन्छ, कहिले पहाडको सिजन हुन्छ, कहिले कुन अहिले आउने चाहिँ सागहरू चाहिँ हाम्रो काठमाडौँतिरबाट आउँछ, भक्तपुरको साग बेचिरहेको छौँ हामी। अनि सिमीहरू चाहिँ अहिले गुल्मीको छ, टमाटरहरू तपाईँको सिन्धुलीको छ होइन। अहिले हामी 100जना कृषकहरूसँग काम गरेका छौँ। अब पूर्णचन्द्रजी, तपाईँले आफ्नो बेकरिजमा यो केक बनाउनका लागि कतिजनालाई रोजगारी दिनुभएको छ? मेन अब म आफै टिकेर गर्छु एक त, अनि दोस्रो अब पार्ट टाइममा अब यसरी स्टुडेन्टहरू गनेर हेर्दा त 7-8 जना मैले राखेरै उनीहरूलाई चाहिँ तरिकाबद्धबाट सिकाउने यो सिस्टमहरू विदेशमा हेर है यस्तो हुन्छ, यहाँ नेपालमा नभए पनि तिमीहरूलाई भविष्यलाई काम लाग्छ, यसरी गर है भनेर उनीहरूलाई गर्दा काम गर्ने मान्छेहरूले पनि उनीहरूले आफ्नो स्यालेरी भन्दा पनि काममा धेरै ध्यान दिएर गरेछन्। दाजुभाइको माया नै सबभन्दा ठुलो धेरै कमाइ मलाई लागेको छ अहिले। किन भन्दाखेरि जसरी विदेशको कमाइ लिएर आएर हामीले चाडपर्वमा साथीभाइमा यताउता गरेर घुमेर सिद्ध्याइन्छ त्यो पैसा भने, यहाँ बसेर साथीभाइ कमाइन्छ प्लस यहाँ अगर मैले दुबईमा मैले 2 लाख रुपियाँ तलब पाउँथेँ भने नेपाली, यहाँ मैले 50,000 रुपियाँ बचत गरेँ पनि म त 2 लाखभन्दा बढी ह्याप्पिनेस छु। अहिले नेपाली युवाहरू सबै विदेश जान खोजिरहेको पाइन्छ कि नेपालमा अवसरै नभएर हो? तपाईँहरू गएर भोगेर पनि आउनुभयो, त्यो नेपालको सम्भावना नभएर हो? त्यति बेला पुर्ख्यौली चलेको चलन थियो विदेश प्लान हुने, त्यसले गर्दाखेरि हामी गइयो। तर मैले अवसर खोजिरहन्थेँ नेपालमा, कहिले जहाँ गएर मैले गर्न सक्छु त भन्ने त्यो अवसरहरू खोजिरहन्थेँ। अहिलेको युवाहरूको एक्टिभिटी धेरै छ र कुनै पनि सक्सेस हुनको लागि उनीहरू धेरै अगाडि बढ्नलाई चाहन्छन्, तर लङ टर्म वहाँ नबस्ने, केही न केही सिप मुलुक बनाएर फर्किनु चाँडै। तर नेपालबाट सिस्टमबाट सिक्नको लागि पनि विदेश एकचोटि गएर ट्रेनिङ गरेरै आए पार बल्ल सिस्टम सिकिन्छ। इभन कृषि सेक्सनमा पनि एडभान्टेज छैन, किन भन्दा यहाँको खेतीपाती गर्ने तरिका एकदम रटेरै कोदालो खनै गर्नुपर्छ भने जो विदेशी सिस्टम छ त्यसमा रटेर गर्नु पर्दैन। तपाईँले भन्न खोजेको विदेश जाऊ, सिप सिकेर फर्क आऊ, किनभने त्यस्तो इन्स्टिट्युटहरू पनि यहाँ अझै छैनन्। होटल सम्बन्धीको जबहरू ट्रेनिङ गरेर विदेश जानलाई रेडी भएको पोजिसन देखिन्छ, तर ती इन्स्टिट्युटहरूमा पनि एडभान्टेज छैन जो वहाँ गएर काम लाग्छ। यहाँको सिस्टम नै अझै बन्या छैन त्यो। अब अन्त्यमा लक्ष्मणजी, तपाईँले त विदेशबाट सिकेर आउनुभयो र यस क्षेत्रमा नयाँ खालको व्यवसाय सुरु गर्नुभयो कि नेपालमा अरू यस्ता अवसरहरू पनि देख्नु भएको छ जो विदेशबाट तपाईँले अनुभव गरेर आउनुभयो? धेरै नै छन्, किनभने यहाँ हाम्रो केही भएकै छैन। थोरै गर्न र त्यो जुन चलिआएको कुरा छ त्यसलाई बुझाएर हिँड्नको लागि अवश्य पनि थोरै गाह्रो चाहिँ छ। कुनै पनि फिल्ड हेर्नुहोस्, कन्स्ट्रक्सन फिल्डदेखि लिएर मेकानिकल फिल्डमा इभन हामी सामान्य कुराहरू बनाउँदैनौँ होइन। कुनै पनि चिजमा इन्जिनियरिङ होस् चाहे कुनै पनि व्यवसाय र कुनै पनि चिजमा नेपालमा अपर्च्युनिटी छ। कुराकानीमा थिए विदेशमा सिकेका सिपका आधारमा नेपालमा धेरैलाई लोभ्याउने गरी उद्यम सुरु गरेका 2 उद्यमीहरू पूर्णचन्द्र नेउपाने र लक्ष्मण शर्मा, र उनीहरूसँगको छलफल सञ्चालन गर्दै थिए साथी माधव नेपाल। अब आजका मुख्य समाचार संक्षेपमा। फ्रान्समा बेरोजगार भत्ताको माग गर्नेहरूको मासिक संख्या कीर्तिमानी दरले बढेको छ। कोरोना भाइरसको संक्रमणबाट मुक्त भएपछि काममा फर्किएका ब्रिटिस प्रधानमन्त्री बोरिस जोन्सनले लकडाउन खुकुलो बनाउन परिरहेको दबाव अस्वीकार गरिदिएका छन्। स्विडेनको सरकारले खुला राख्न अनुमति दिएका बार, रेस्टुरेन्ट र होटलहरूको व्यापार सरदर आधा कम भएको जनाएको छ। युगाण्डाका राष्ट्रपतिले महामारीका दौरान कारागारहरूको भिड कम गर्ने उद्देश्यले 800 भन्दा बढी बन्दीलाई आम माफी दिएका छन्। श्रीलङ्काको सरकारले दर्जनौंको संख्यामा नौसेनाका सदस्यहरू कोरोना भाइरस संक्रमित पाइएपछि फेरि देशव्यापी रूपमा 24 घण्टे कर्फ्यू घोषणा गरेको छ। अफगान तालिबानका एक प्रवक्ताले यो वर्षको पहिलो 3 महिनामा भएको 500 भन्दा बढी नागरिकको हत्याका अधिकांश घटनामा अन्य सरकार विरोधी फौजहरूसँगै आफूलाई जिम्मेवार ठहर्याइएको राष्ट्रसङ्घको एउटा प्रतिवेदनको आलोचना गरेका छन्। र युरोपेली जहाज निर्माता कम्पनी एयरबसले आफूले रातारात 1/3 व्यापार गुमाएको बताउँदै महामारीका कारण आफ्नो अस्तित्व सङ्कटमा परेको जनाएको छ। हवस् त यसका साथै BBC नेपाली सेवाको साँझपख यही समाप्त हुन्छ। हामीलाई भने भोलि बिहान 7:15 बजेसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।